to my channel Saturn vlogs है आज नै हामीले एकदम धेरै रमाइलो लागिरहेको छ एक्चुअली भन्नुपर्दा पनि आज एउटा एकदम रमाइलो जङ्गलमा छौँ है अनि यहाँनिर चाहिँ अब क्याम्प फायर गरेर बसिरहेको छौँ र हामीले चाहिँ आज बारबिक्यू गर्नुलाई यहाँनिर के भन्छ नि मासु लिएर आएका छौँ मासु छ भुजा छ होइन अचारहरू छ अनि त्यसपछि सलादहरू पनि छ सो आज हामीले मिठो अब हामी हुन्छ नि त्यो आगो चाहिँ अब यो धुवा चाहिँ जाओस् आगो चाहिँ जाओस् होइन कोइलामा चाहिँ आज हामी मिठो मिठो मासु पोलेर खानेछौँ गाइस इट्स रियली वाउ होइन छोरी कहाँ हो हजुर यता एकछिन न र अहिले चाहिँ हाम्रो जाडो भइरहेको छ सो आगो भइरहेको छ ज़माने में जब वफा निकला मैं ढूंढने को ज़माने में जब वफा निकला पता चला कि गलत लेके मैं पता निकला पता चला कि गलत लेके मैं पता निकला हजार जुनिसम्म कुरी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई ओ
तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म मिलन कहिले नहुने भो कसितो माया हो खानु पर्यो है गीत गाएर मात्रै पेट भर्दैन के गर्नु भोक लागेको छ मिठो मिठो खानेकुरा अगाडि राखेर मिठो मिठो खानेकुरा अगाडि मात्र राखेर गीत गाएर बस्नु मन लाग्दैन रहेछ है आज हामीले एकदम मिठो मिठो सबै पोलेर खायौँ क्या अनि कस्तो आगो पनि तापियो आगो पनि तापियो अनि लाइक मिठो मिठो सेको पोलेर खानु है लाइक आउटडोर क्याम्पिङ गरेर बस्न चाहिँ लास्ट मजा आइरहेको कस्तो मजाले पाएको त्यो भित्रदेखि नै पायो है Yummy, yummy.